छालामा आउने दाँतको उपचारको क्रममा सर्वसाधारणले अत्यधिक मात्रामा प्रयोग गर्ने गरेको या भनौँ दुरुपयोग गर्ने गरेका ती औषधिहरू के हुन् त जसले दाँतलाई निको पार्ने त पुरै भएन बरु झन् जटिल अवस्थामा पुर्याउँदछ र छालामा पनि धेरै लामो समयसम्म रहिरहने खालको अत्यन्तै नकारात्मक असर पार्दछ। नमस्कार, म डाक्टर ऋषभदेव त्रिपाठी, छाला तथा यौन रोग विशेषज्ञ, र आज म गत हप्ता जस्तै एउटा नयाँ विषयवस्तु बोकेर आएको छु र विषयवस्तु रहेको छालामा आउने दाँत। यो अत्यन्तै महत्त्वपूर्ण र जानकारीमूलक विषय रहनेछ। छालामा आउने दाँत अत्यन्तै कमन रोग हो र यो रोगको उपचारमा प्राय औषधिको मिसयुज अत्यधिक मात्रामा भएको देखिन्छ। त यो रोगको बारेमा छोटो जानकारी लिएर यसको उपचारको क्रममा मिसयुज हुने औषधिहरूको लिस्ट म आज हजुरहरूलाई बताउँदैछु, ताकि ती औषधिहरूबाट हजुरहरूको स्वास्थ्यमा कुनै हानि नोक्सानी नपरोस्। आउनुहोस्, छालामा आउने दाँतको बारेमा जानकारी लिउँ। छालामा आउने दाँत, जसलाई तराईमा दिनाई पनि भनिन्छ, अङ्ग्रेजीमा यसलाई टिनिया वा रिङवर्म भनिन्छ, कसै कसैले यसलाई पैसे दाँत पनि भन्नुहुन्छ, किनकि हेर्दाखेरि गोलो गोलो पैसा जस्तो देखिन्छ। यो अत्यन्तै चिलाउने दाँत हो र युजली यो काप्चाहरूमा जहाँ ज्यादा पसिना आउँछ त्यो ठाउँमा आउँदछ। यो छालामा आउने दाँत एउटा डर्माटोफाइट्स नाम गरेको फङ्गसको इन्फेक्सनको कारणले गर्दाखेरि हुन्छ। अत यसको ट्रिटमेन्टमा हामीले एन्टिफङ्गल मेडिसिन युज गर्छौँ। चलन चल्तीमा युज गरिने मेडिसिन्सहरू दुई प्रकारको छ, एउटा खाने औषधि जुन क्याप्सुल र ट्याब्लेट फर्ममा उपलब्ध छ भने, अर्को लगाउने औषधि जुन अइन्टमेन्ट लोसन र क्रिम फर्ममा उपलब्ध छ। केही समय यता छालामा आउने दाँतको उपचारको क्रममा चिकित्सक तथा विशेषज्ञहरूले निकै ठुलो कठिनाई भोग्नु परिरहेको छ, र कठिनाई यही कारणले गर्दा भइरहेको छ कि पहिला जुन दाँत साधारण क्रिमको एप्लिकेसनले नै ठिक हुन्थ्यो, अब अहिले क्रिम र खाने औषधि जुन चाहिँ ट्याब्लेट तथा क्याप्सुल फर्ममा उपलब्ध हुन्छ त्यसको संयुक्त प्रयोगबाट पनि यथोचित रिजल्ट आइरहेको देखिँदैन। यसको कारणले गर्दाखेरि डक्टरहरू पनि निराश भइरहेका छन् र यता बिरामीहरू पनि अत्यन्तै दुःखी भइरहेका छन्। त यो के कारणले गर्दा भइरहेको छ भन्दा, फङ्गसको मेडिसिन्समा रेजिस्टेन्स डेभलप भइसक्यो, र रेजिस्टेन्स डेभलप हुनुको पछाडि चाहिँ यही कारण रहेको छ कि औषधिको अत्यधिक मात्रामा दुरुपयोग भयो र सर्वसाधारणले पनि उपचारको क्रममा अत्यधिक मात्रामा लापरवाही भयो। जब सुरुमा दाँत आउँछ, दाँत आइसकेपछि छिटोभन्दा छिटो विशेषज्ञहरूको परामर्श नलिकन हामी नजिकको औषधि पसलमा जान्छौँ र त्यहाँ उपलब्ध हुने कम्बिनेसन क्रिमहरू किनेर लगाउँछौँ, र केही फार्मासिस्ट तथा औषधि विक्रेताहरूले त डक्टरबाट जाने सल्लाह दिनुहुन्छ, तर सबै औषधि पसलमा यो खालको माहौल छैन। उहाँहरूले पनि त्यहाँ उपलब्ध हुने कम्बिनेसन क्रिमलाई आँखा चिम्लेर बिरामीलाई दिनुहुन्छ। कतिलाई धेरै विश्वास छ कि यो कम्बिनेसन क्रिम नै एक्चुअल ट्रिटमेन्ट हो। त यो कारणले गर्दा बिरामीले कम्बिनेसन क्रिम किन्नुहुन्छ, लैजानुहुन्छ, लगाउन थाल्नुहुन्छ। सुरु सुरुमा कम्बिनेसन क्रिमले एकदमै राम्रो रिजल्ट दिन्छ, तर पछि पछि यसबाट धेरै ठुलो घातक असर देखा पर्न थाल्दछ। कम्बिनेसन क्रिममा युजली एन्टिफङ्गल, एन्टिबायोटिक, एन्टिसेप्टिक र स्टेरोइड नाम गरेको केमिकल राखिएको हुन्छ। यसमा जुन स्टेरोइड नाम गरेको केमिकल छ त्यसले फङ्गसको इन्फेक्सनको कारणले गर्दा जुन सिम्टम्स हाम्रो छालामा देखा परिरहेको छ त्यो सिम्टम्सलाई चाहिँ हटाइदिन्छ, तर फङ्गसलाई चाहिँ मारेको हुँदैन, केवल सिम्टम्सलाई मात्रै हटाइदिन्छ। अब सिम्टम्सलाई हटाइसकेपछि के हुन्छ त भन्दाखेरि, बिरामीलाई यस्तो भ्रम पर्छ कि रोग निको भइसक्यो, तर एक्चुअली रोग निको भएको हुँदैन, भित्रभित्र झन् फैलिएको हुन्छ। साथमा स्टेरोइड लामो समयसम्म छालामा लगाउनाले गर्दा छाला पातलो हुँदै जान्छ, कहीँ फाट्न पनि थाल्दछ, कतै डन्डिफोर जस्तो फोकाहरू आउने, चिलाउने इत्यादि समस्याहरू पनि देखा पर्दछ, जसलाई स्टेरोइड इन्ड्युस्ड डर्माटोसिस भनिन्छ। स्टेरोइड नाम गरेको जुन केमिकल छ त्यो केमिकलले छालामा भएको इम्युनिटी सेल्सहरूलाई कमजोर बनाएको हुन्छ, र त्यो अवस्थामा फङ्गसले पनि एन्टिफङ्गल मेडिसिन्समा रेजिस्टेन्स डेभलप गर्छ, र यता त झन् एन्टिबायोटिक पनि युज गरिरहेको हुन्छ, र त्यो एन्टिबायोटिक पनि रेजिस्टेन्स डेभलप हुँदै गइरहेको हुन्छ। पछि कुनै कारणले गर्दाखेरि हामीलाई ब्याक्टेरियाको इन्फेक्सन भयो भने हामीलाई साधारण एन्टिबायोटिकले छुँदै छुँदैन। त हेर्नुहोस्, छालामा आउने दाँतको उपचारमा गरिएको साधारण लापरवाहीले गर्दाखेरि धेरै ठुलो लेभलमा चाहिँ असर परिरहेको हुन्छ। त आउनुहोस्, यी कम्बिनेसन क्रिमहरूको बारेमा जानकारी लिउँ। यिनीहरूको नाम र यिनीहरूको फोटो मैले यहाँनिर हजुरहरूलाई प्रस्तुत गर्नेछु, र यसको बारेमा हजुरहरूलाई जानकारी भइसकेपछि एटलिस्ट हजुरहरू चाहिँ यसको चपेटामा पर्नुहुने छैन, र हजुरहरूले चाहिँ एटलिस्ट कुनै पनि प्रकारको लापरवाही गर्नुहुने छैन भन्ने कुरा चाहिँ मैले आशा गर्दछु। र बजारमा सबैभन्दा मिसयुज भएको औषधिमा एउटा औषधि हो सोनाडोन। सोनाडोनमा जेन्टामाइसिन, क्लोबेटासोल र मिकोनाजोल तीन प्रकारको केमिकल राखिएको छ। त्यसमा क्लोबेटासोल भनेको अत्यन्तै पावरफुल स्टेरोइड हो, यसले छालालाई तहस नहस पारिदिन्छ। यसमा माइकोनाजोल र जेन्टामाइसिनमा माइकोनाजोल एन्टिफङ्गल हो, जेन्टामाइसिन एन्टिबायोटिक हो।
अब जेन्टामाइसिन धेरै युजफुल मेडिसिन हो, धेरै युजफुल एन्टिबायोटिक हो। अब यो जेन्टामाइसिनलाई यसरी प्रयोग गर्नाले जेन्टामाइसिनमा पनि रेसिस्टेन्स डेभलप हुन्छ, यता माइकोनाजोलमा पनि रेसिस्टेन्स डेभलप हुन्छ, जसको कारणले गर्दाखेरि प्रायः एन्टिफङ्गल मेडिसिन्सहरूले कामै गर्दैन। अब यो सोनाडम सहर बजारमादेखि लिएर गाउँघरसम्म सर्वत्र हरेक प्राय हरेक फार्मेसीमा चाहिँ उपलब्ध हुने औषधि हो र यो औषधि आँखा चिम्लेर चलाइराखेको छ। अर्को छ क्लोभेन्जी, यसमा बेक्लोमिथासन, नियोमाइसिन र क्लोटरमाजोल हुन्छ। बेक्लोमिथासन स्टेरोइड हो तर यो त्यति पावरफुल स्टेरोइड त होइन, तैपनि यसको उपस्थितिको कारणले गर्दाखेरि क्लोटरमाजोलले ठिक ठिकसँग काम गरिरहेको हुँदैन र नियोमाइसिन पनि रेसिस्टेन्स डेभलप हुँदै गइरहेको हुन्छ। पोलिडममा बेक्लोमिथासन, जेन्टामाइसिन र क्लोटरमाजोल छ, यसले पनि जेन्टामाइसिन र क्लोटरमाजोलमा रेसिस्टेन्स डेभलप हुँदै गइरहेको छ र बेक्लोमिथासनको पनि आफ्नो साइड इफेक्ट्सहरू बिरामीहरूले बेहोरिरहेका हुन्छन् लामो समयसम्म प्रयोग गरिसकेपछि। बेन्डोभेट जिएममा बेटामिथासोन, जेन्टामाइसिन र माइकोनाजोल राखिएको छ। त्यसै गरी क्यान्डिड बी, क्यान्डिड बीमा चाहिँ बेक्लोमिथासोन र क्लोटरमाजोल छ। क्यान्डिड बी जस्तै अर्को छ क्यान्डिड, क्यान्डिड चाहिँ राम्रो औषधि हो, यसलाई चाहिँ हामीहरूले पनि प्रयोग गरिरहेका हुन्छौँ। तर क्यान्डिड बीमा चाहिँ बेक्लोमिथासोन राखिएको छ, यो अरू नै उद्देश्यको लागि बनाइएको औषधि हो, यो छालामा आउने दाँतको लागि भनेर बनाएको औषधि होइन। अब यसलाई कतिपय व्यक्तिहरूले चाहिँ छालामा आउने दाँतको उपचारको रूपमा पनि प्रयोग गरिदिनु भएको छ। इजगार्ड र रिङगार्डमा स्टेरोइड त छैन तर एन्टिबायोटिक मिसाइएको कारणले गर्दाखेरि एन्टिबायोटिक रेसिस्टेन्समा यसले सहयोग गरिदिइरहेको हुन्छ। अर्को छ फोरडम, डर्मिफर्ड, नियोडम, बेटाजेन, अरू धेरै औषधिहरू छन्। यी औषधिहरू चाहिँ मेन औषधिहरू हुन्। अब यस्ता अनेक औषधिहरू बजारमा उपलब्ध त छन् र पनि सरकारले यिनीहरूको बिक्री वितरणमा कुनै पनि रोक लगाएको देखिँदैन र सर्वसाधारणहरू यसको मारबाट पीडित नै छन्। त यो कारणले गर्दाखेरि अब हामीहरू सबैजनाको एउटा दायित्व हो कि आफूले जानेको यो जानकारी जुन छ धेरैभन्दा धेरै मान्छेबाट पुऱ्याएर यो औषधिको कारणले गर्दाखेरि जुन विकराल समस्या देखा परेको छ स्वास्थ्यमा त्यसलाई चाहिँ मिनिमाइज हामी सबैजना मिलेर गर्नुपर्छ जस्तो मलाई लाग्दछ। अब आउने भिडियोमा म पोतोको उपचारको क्रममा चाहिँ के कस्ता औषधिहरू मिसयुज भएको छ र त्यसबाट बच्न कसरी पर्दछ यसको विषयमा हजुरहरूलाई जानकारी दिनेछु। अहिलेलाई नमस्कार।